नमस्कार सबैजनालाई। हाम्रो यहाँ जति पनि उपस्थित रहनुभएको छ तपाईँहरू, तपाईँलाई धेरै धेरै धन्यवाद साथसाथै स्वागत जनाउन चाहन्छु। यो जुन चाहिँ किसिमको आज हामीले उपस्थिति छ, त्यो उपस्थितिले एउटा मुहिम बोकेको छ, अभियान बोकेको छ, जसमा त्यो मुहिममा के छ भन्दाखेरि हामीले समाजमा हाम्रो मानव जीवनमा माइन्ड काइन्डलाई परि आउने डिफ्रेन्ट काइन्ड अफ त्यो एउटा ट्रबल्स हुन्छ होइन, यस्तो साह्रो अप्ठ्यारो अप्ठ्यारो बिमारीहरू हुन्छ, सिरियस टाइप अफ इलनेसहरू हुँदाखेरि ठुल्ठुलो खर्च लाग्छ। अहिले त झन् म्याक्सिमम् सबै कुरोमा खर्च बेसी नै लाग्छ ट्रिटमेन्ट भनिसकेपछि। त्यस्तो हुँदाखेरि चाहिँ विशेष गरेर हाम्रो यो समाज चाहिँ के हो भने एउटा समाजले हामीले संयुक्त समाज बिरामी कल्याण समिति भनेर यहाँ तपाईँहरूले देख्नुहुँदैछ, र यो समाजको हाम्रो अवधारणा हाम्रो उद्देश्य के हो भन्दाखेरि चाहिँ हामीले निम्न वर्गमा बसेको जसलाई 30,000, 40,000, 50,000, 60,000, 2,00,000, 3,00,000, 4,00,000 रुपियाँ निकालेर कुनै पनि बिमारीको ट्रिटमेन्ट गर्नु साह्रो पर्ने गर्दछ, र त्यस्ता वर्गमा हामी काम गरौँ र अब अहिलेसम्म परेको आपतहरू देखिरहेका छौँ, कतिजना बिल्लीबाट भएको देखिरहेका छौँ। त्यस्तो कुरोहरूमा चाहिँ हामीले अगाडिबाट सोचेर केही गर्नुपर्छ, एउटा हामीले एकत्रित बनाउँ, सङ्गठित बनाउँ, अनि त्यो चिजमा चाहिँ हामीले केही काम गर्नु सक्यौँ, सहयोग पुऱ्याउन सकौँ। र त्यो सहयोग चाहिँ कस्तो सहयोग होस् भन्दाखेरि चाहिँ हामी आफै जागरुक भएर, हामीले अगाडिबाट सोचेर, अघि सोचे सदा सुखीलाई हामीले एउटा अवधारणा बनाएर हामीले अगाडिबाट जागरुक बनाइसकेपछि त्यो सदासुखी त्यो सोचलाई चाहिँ हामीले एउटा हामीले अभियानको एउटा तौरमा हालौँ, अभियान बनाऊ, त्यसलाई हामीले त्यो हाम्रो उयस गरेर निमित्त बनाएर चाहिँ हामीले काम गरौँ भन्ने हाम्रो यो सङ्गठनको उद्देश्य हो। र त्यो उद्देश्य बमोजिम हामीले सङ्गठनलाई विस्तार गर्दैछौँ, चलाउँदैछौँ, रन गर्दै जाँदाखेरि हामीले अहिलेसम्म 12-13 बिमारीभन्दा बेसीलाई नम्बरलाई 1-1.5 वर्षको अन्तरालमा हामीले सहयोग पुऱ्याइसकेको छौँ, र आज पनि त्यही क्रममा तपाईँहरू यहाँनिर उपस्थित हुनुहुन्छ। र हामीले अब हाम्रै समाजसित यो संयुक्त समाज बिरामी कल्याण समिति जसलाई हामीले एसएसबिकेएस पनि भन्ने गर्दछौँ सँग जुडेर बस्नुभएका सम्पूर्ण हाम्रा मेम्बरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले यो साकार सोचपट्टि, पोजिटिभनेसपट्टि तपाईँहरूले सहयोग गर्नुहुँदैछ त्यो कुरोलाई। त्यसले गर्दाखेरि आज हाम्रै समाजमा परिआएका त्यस्ता मान्छेहरू जसले यो समितिमा लागिसकेपछि पछाडि केही पाउँछु भन्ने हिसाबले नभएर कसैलाई सहयोग गर्छु भन्ने हिसाबले यहाँ लाग्नु भएको थियो, तर यहाँनिर आत्मनिर्भरता भन्ने हाम्रो समितिको एउटा यो उयस पनि छ, त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा उहाँहरूलाई पनि पऱ्यो, त्यसले गर्दा हामीले उहाँहरूलाई पनि केही न केही रूपमा हामीले सहयोग प्रदान गर्ने गर्दछौँ। र सही परि त्यसै अर्थमा हामीले आज सहयोग प्रदान गर्ने हामीले 4 हाम्रा सदस्यहरू हुनुहुन्छ, र यो सहयोग यस्तो किसिमको सहयोग छ तपाईँहरूलाई अलिकति नयाँ किसिमको छ। कस्तो भन्दाखेरि चाहिँ यो सहयोग चाहिँ कसैले गोजीबाट लाउँ भनेर दिएको पैसा होइन, कदापि होइन। यो सहयोग चाहिँ कस्तो खालको सहयोग हो भने हिजो हामीले सोचेर आजको लागि हिजो सोचेर आजको लागि हामीले नै सोचेर हाम्रै लागि होइन, आत्मा स्वाभिमान आत्माथि एउटा निर्भरता छ यो सोचमाथि, र यो सहयोगमाथि पनि सबै कुरो त्यही छ। यहाँनिर 1 रुपियाँ पैसा पनि कसैले चन्दा भनेर लौ भनेर दिएको छैन, र हाम्रै सोचको एउटा एकत्रित जुन चाहिँ एउटा राशि छ 10-10 रुपियाँ मात्रै पर मन्थको हिसाबले हामीले जम्मा गरेका थियौँ, त्यही राशिलाई आज हामीले एकत्रित गरेर आज तपाईँहरूलाई दिँदैछौँ भनेदेखिलाई यो कसैले दिएको दान दक्षिणा अथवा हात फैलाएर माग्नुपर्नेको केही पनि यहाँनिर त्यो टाइपको यो राशि हुँदै होइन सहयोग राशि। त्यसैले गर्दा तपाईँहरूले यो निश्चिन्त अनि निर्भीक भएर तपाईँहरूले एकदम गर्वसँगले लिन सक्नुहुन्छ, र हामीले पनि प्रदान गर्दछौँ। हामी बिचमा बसेर म्यानेज गरेका मात्रै हौँ, यो सिस्टमलाई म्यानेज गरेर चलाएको मात्रै हौँ, र तपाईँहरूले जतिजनाले प्राप्त गर्नुहुँदैछ तपाईँहरू एकदमसँगले आत्मा उयो के मतलब गर्वसँगले तपाईँहरूले यो यसलाई स्वीकार गरिदिनुहोस् भन्ने एउटा आग्रह गर्दछु तपाईँहरूलाई। त्यसैले गर्दा आज हामीले विशेष गरेर छोटोमा भन्दाखेरि 4 क्यान्डिडेटहरूलाई हाम्रो 4 मेम्बर्सहरूलाई हामीले यो सहयोग राशि प्रदान गर्नेछौँ, र यहाँनिर त्यसमध्येमा म तपाईँहरूलाई पढेर सुनाउँदछु। ओरेन्ज भ्याली टी स्टेट निवासी रामु मुखिया, उहाँलाई अलिकति मतलब घातक बिमार लागेको छ, क्यान्सर जस्तो एउटा रोग भएको हुनाले गर्दाखेरि उहाँलाई हामीले एज एन एडभान्स नै हामीले उहाँलाई 50,000 रुपिसको एउटा अमाउन्टले हामीले सहयोग गर्नेछौँ। त्यसरी नै हाम्रा विनाश भुजेल ब्लुमफिल्ड टी स्टेट धोजबिरोधना निवासी हुनुहुन्छ, उहाँलाई पनि सेम अमाउन्ट तपाईँको 50,000 रुपिस नै हामीले उहाँलाई यो ट्रिटमेन्टको उहाँ सुरुवातमै हुनुहुन्छ, उहाँलाई पनि यो किसिमले हामीले दिँदैछौँ। अनि सुशीला राई तल ओरेन्ज भ्याली टी स्टेटकै हुनुहुन्छ, 70 वर्षीय महिला, उहाँलाई पनि धेरै अगाडिदेखिको चिकित्सामा धेरै खर्च भएको हुनाले गर्दाखेरि उहाँको अहिलेसम्म भएको टोटल अमाउन्टको हिजो अस्ति लेटेस्ट कुरा हो, सिलगढीमा उहाँले साई हस्पिटलमा गएर ट्रिटमेन्ट गरेर आउनुभयो, र पनि ट्रिटमेन्ट कम्प्लिट भइसकेको छैन, रिभ्यू अहिलेसम्म जारी राख्नु भएको छ, तैपनि उहाँको ल्याकतभन्दा बेसी खर्च भएको हुनाले गर्दाखेरि उहाँको टोटल अमाउन्ट खर्चको 25% चाहिँ हामीले उहाँलाई प्रदान गर्दैछौँ। त्यो 25% चाहिँ हामीले आज 31,000
पुग्ने रहेछ र त्यति हामीले उहाँलाई प्रदान गर्नेछौँ। त्यस्तै किसिमले हाम्रै सहयोग हाम्रै यो समितिको सदस्य अन्जु गुरुङ आर्य टी स्टेट निवासी उहाँले पनि यस्तै किसिमले यहाँनिर गर्नुभएको थियो। उहाँलाई प्लान्टर्समा उहाँ एडमिट रहनुभयो र उहाँले यसो धेरैभन्दा धेरै खर्च भए तापनि केही अमाउन्ट भए पनि हामीले उहाँलाई यसरी नै अमाउन्ट पनि उहाँलाई पनि प्रदान गर्दछौँ र उहाँलाई पनि 8,000 रुपियाँको हामीले आज सहयोग प्रदान गर्दै यो अमाउन्ट चाहिँ हामीले पार्सल्ली हामीले सहयोग गर्दैछौँ। र यस्तो किसिमको हाम्रो यो खालको एउटा अभियान छ। यो अभियान हामीले तपाईँहरूलाई मिडियाको मार्फत भन्न के चाहन्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो जागरुकता यो अभियानभित्र तपाईँले देख्नुपर्छ। अगाडिबाट सोची सदा सुखी भन्ने कुरोलाई यहाँ देख्नुपर्छ र आफैले आफैलाई सजग राखौँ, हामी अगाडिबाट सचेत बनाऊ र हामी आत्मनिर्भर बनाऊ स्वनिर्भर बनाऊ भन्ने यो कुराहरू चाहिँ यहाँनिर छ खासमा चाहिँ। अन्त यो कुरोलाई जति हाम्रो यो कुरोलाई सोचलाई तपाईँहरूले बुझिदिनु भएको छ भनेदेखिलाई सोच्नुभयो भने धेरैभन्दा धेरै हामीसँग मेम्बरहरू जोडिदिनुहोस् भन्ने हाम्रो उयो छ। जति ठुलो भोल्युममा काम गर्नु हो त्यति नै हामीसँग धेरै नम्बर अफ मेम्बर्स हामीलाई धेरै लाग्ने हुनाले गर्दाखेरि हामीले तपाईँहरूलाई यो आह्वान पनि बार बार गर्दैछौँ र सही पनि तपाईँहरूले धेरैजना सचेत व्यक्तिहरूले हामीसँग जोड्ने कोसिस गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद। अनि अगाउँ पनि आह्वान पनि हामी गर्ने गर्दछौँ। विशेष तपाईँले तपाईँहरूको संस्थासँग जोड्ने एउटा जुन चाहिँ कुरा राख्नुभयो है, यो तपाईँसँग जोड्नुको निम्ति चाहिँ के कस्तो सुविधाहरू तपाईँहरूले राख्नुभएको छ यो पनि अलिक बताइदिनुहोस्। जस्तै सम्पर्क नम्बर या अन्य कुनै ठेगाना होइन या कसैसँग सम्पर्क राख्नुपर्ने हो यो विषय पनि राखिदिनु भए उचित हुन्थ्यो। हस् धन्यवाद। विशेष गरेर हामीसँग सम्पर्क कसरी गर्नु भन्दाखेरि चाहिँ एक नम्बरमा हामी म स्वयं प्रेसिडेन्ट हो र तपाईँहरूलाई यो तपाईँहरूलाई पनि अहिले नै है रिक्वेस्ट गर्दछु कि तपाईँहरूले पनि यसमा हाम्रो कन्ट्याक्ट नम्बरहरू झल्काइदिनुहोस् स्क्रिनमा फ्ल्यासिङ गरिदिनु भनेदेखिलाई, त्यो मार्फत पनि जसले च्यानल हेर्नुहुँदैछ उहाँहरूले त्यसो गर्न सक्नुहुन्छ। अदरवाइज एसएसबिकेएस गरेर हाम्रो फेसबुक पेज छ, त्यहाँनिर आएर पनि तपाईँहरू हामी कन्ट्याक्टमा आउनु सक्नुहुनेछ। अन्य हाम्रो साथीभाइहरूको पनि कन्ट्याक्टहरू छ, त्यसको त्यो मार्फत नै तपाईँहरूले हामीसँग गर्न सक्नुहुन्छ। अहिलेभन्दा अगाडि जसरी हामीले सुरु गऱ्यौँ 2019-2020 हामीले 2 अक्टोबरमा हामीले कार्य उद्घाटन गऱ्यौँ यो काम गर्ने, त्यहाँदेखि यता हामीसँग यही प्रकारले नै जुड्दै आइरहनु भएको छ। तर यो कुरोलाई सोचलाई तपाईँले बुझिदिनु भयो भने जुड्नु भने नै हामीलाई तपाईँहरूको जुड्नु अत्यन्त धेरै आवश्यक छ। किनभने अहिले जुन भोल्युममा हामीले काम गर्दैछौँ यसको डबल टेबल गरेर हामीले काम गर्नुलाई हुन्छ हामीलाई धेरै सङ्ख्यामा मेम्बर्सहरू चाहिएको छ। र यसमा तपाईँले एकपल्ट आएर बुझ्नु मात्रै भयो भने तपाईँहरूले सबै कुरो जान्नुहुनेछ कि यो कसरी चल्छ, सञ्चालन कस्तो किसिमको छ यसको भन्ने। अन्त त्यसले गर्दा तपाईँहरूले अहिले है स्क्रिनको यो नम्बरलाई हेरेर पनि तपाईँहरूले अलिकति उयो गरिदिनुहोस्, जुड्ने कोसिस गर्न सक्नुहुन्छ। र नम्बर छ, सम्पर्क नम्बर छ मेरो, म प्रेसिडेन्ट पवन राई, 7908428296 र यो नम्बरमा तपाईँले कल गर्नुहुन्छ, इन डिटेल तपाईँ जान सक्नुहुन्छ र बाँकी साथीभाइहरूको पनि नम्बर त्यसमा हुन्छ र म तपाईँहरूलाई जति मैले तपाईँलाई गर्नु सकेन भने कसैसँग म लिङ्क गराइदिन्छु, त्यसलाई पनि तपाईँले राम्रोसँगले बुझ्न सक्नुहुन्छ। त्यस्तो ठुलो यसमा क्राइटेरिया भन्ने पनि केही पनि छैन, खालि एउटा फारम भरिसकेपछि आफ्नो एउटा मतलब आइडीको कुनै एउटा प्रुफ दिइसकेपछि एउटा अनि एउटा फोटो दिइसकेपछि तपाईँहरू हामीसँग जोड्नु सक्नुहुन्छ। विशेष के कुरा हुन्छ भने जस्तै संस्थासँग जोडेपछि संस्थालाई अब सुविधाजनक चलाउनुको निम्ति एउटा कन्फोजरहरू हुन्छ, जस्तै कि आज तपाईँहरूले वितरण गर्नुभएर जो पनि नयाँले अब जोड्न चाहनुहुन्छ उहाँहरूले जोडिसकेपछि के कति मासिक शुल्क तिर्नुपर्ने हुन्छ यो पनि अलिक बताइदिनु भने राम्रो हुन्छ। हाम्रो के छ भन्दाखेरि तपाईँको हामी चाहिँ यो संस्था अलरेडी चलेको 2.5 वर्ष भइसकिसक्यो र 1.5 वर्षदेखि हामी लगातार यस्तो किसिमले सेवाहरू पुऱ्याइराखेको छौँ र आगामी मान्छेहरू हामीसँग जुड्दैछन् र जसले जोड्नु चाहनुहुन्छ र जान्नु चाहनुहुन्छ यो च्यानल मार्फत भन्नुपर्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तपाईँको हामीसँग जोड्नुको लागि केही पनि छैन, हामीसँग पहिला सम्पर्क गर्नुहोस् र हामी कुन किसिमले चल्छौँ त्यसको हाम्रोमा एउटा संविधानको पुस्तिका छ त्यो तपाईँहरूलाई दिनेछौँ पढ्नु सक्नुहुन्छ, यसमा कुनै किसिमको अप्ठ्यारो कुराहरू केही पनि छैन। अनि त्यसको बादमा चाहिँ तपाईँहरूले एउटा फारम मात्रै खालि 10 रुपियाँमा भरेर तपाईँको सम्पूर्ण परिवारको डिटेल त्यहाँनिर भर्नुपर्ने हुन्छ र हामीसँग फर्म बुझाइसक्नुपछि तपाईँहरू हाम्रोसँग आजीवन तपाईँहरू सदस्यता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसको बादमा हामीले प्रत्येक मासमा प्रत्येक महिना हामीले पर हेड एकजनाकोबाट 10 रुपियाँ गरी सङ्ग्रह गर्ने गर्दछौँ र त्यही नै तपाईँहरूले भर्नुपर्ने हुन्छ। र फर्स्ट 6 मन्थ अफ जोइनिङ त्यो चाहिँ तपाईँहरू एउटा तपाईँको अब्जर्भेटोरी एउटा उयो पिरियड भनेर हामीले राख्ने गर्दछौँ ताकि मान्छेले यसको गलत किसिमको त्यो डिसएडभान्टेजहरू नउठाओस् भन्ने हिसाबले 6 महिनासम्म चाहिँ उहाँलाई हामीले एउटा निरीक्षणको तौरमा हामीले राख्छौँ र त्यसको बादमा चाहिँ समितिलेबाट पाउने सहुलियतहरू सबै कुरोहरूलाई चाहिँ हामीले उहाँलाई फुल फ्लेजेड मेम्बरसिप हामीले उहाँलाई दिने गर्दछौँ। अनि विशेष एउटा अर्को क्वेसन है, तपाईँले संस्था चलाउनु भएको चाहिँ धेरै भइसक्यो है, तर पनि अब नयाँ जोड्न चाहनु जो हुनुहुन्छ किनभने उहाँहरू जोडेपछि
तपाईँले जुन दिनदेखि संस्था सुरु गर्नुभयो त्यही दिनदेखिको उहाँहरूले त्यो मासिक शुल्क तिर्नुपर्ने हो कि यो नयाँ जहाँदेखि सुरु हुन्छ त्यहाँदेखि उहाँहरूले हजुर जहाँदेखि सुरु हुन्छ ज्यू सरी तपाईँको जहाँदेखि सुरु गर्नुहुन्छ वहीँदेखि तिर्नुहुन्छ तर अन्टिल सिक्स मन्थ कम्प्लिट नभइन्जेलसम्म भनौँ होइन त्यहाँसम्म चाहिँ उहाँहरू एउटा ट्रायल मेम्बरसिपमा बसेको हुन्छन् र आफ्टर सिक्स मन्थ चाहिँ कम्प्लिट भइसकेपछि चाहिँ उहाँले फुल फ्लेजेड मेम्बरसिप उहाँले ग्रहण गर्नुहुनेछ अनि अहिले विशेष जुन जुन ठाउँलाई भन्नुभयो है त करिब लागत हामीले जान्नुमा आउँदाखेरि 1,60,000 लगभग हजुर यस्तो आसपास आउँदैछ वितरण गर्नुहुँदैछ है र तर अहिले सुन्नुमा अहिले तपाईँले जुन चाहिँ बताउनुहुँदै अमाउन्ट अलिक कम्ती सुन्यो त्यसमा नाम छुट्टिन गएको हो कि होइन नाम तपाईँको हामीले एक्चुली आज 5 जनालाई दिनेवाला हो 1,67,000 हाम्रो अमाउन्ट हो टोटल तर त्यसमध्येमा हामीले निम्ताएको 1 जना हाम्रो जो निडी हुनुहुन्थ्यो उहाँ चाहिँ आइदिनु भएन त्यसले गर्दा उहाँलाई छोडेर हामीले उहाँले पाउने अमाउन्ट छोडेर चाहिँ अहिले तपाईँहरूलाई बताएका हौँ जसमा 1,39,000 रुपियाँ चाहिँ मोटो आइपुग्छ यसै क्रममा है फेरि अब हामीले आजको जुन किसिमले हामीले भेला भएको छौँ जेको लागि जुन मकसद लिएर हामीले भेला भएको छौँ त्यसलाई हामी अगाडि बढाउँ र हामी जे होस् तपाईँहरूलाई त परेको छ है बिमारी हुनुहुन्छ तपाईँहरू एक दिन अवश्य नै रिकभर हुन्छै हुन्छ त्यो 100% हामी एउटा राखेको छौँ होइन तर तपाईँहरूलाई जे भए तापनि हामीले कुनै एउटा सङ्गठन खोलेर हामीले संस्था खोलेर काम गर्नु पाउँदाखेरि आज तपाईँहरूले यति भए पनि पार्सियली हेल्प गर्नु पाउँदा हामी पनि अति नै गर्वित छौँ हामीले सक्सेस भएको महसुस गर्दै आजको तपाईँहरूलाई जुन चाहिँ किसिमको अमाउन्ट हामीले छुट्याइएको छ दिने हामीले उ गरेको छ यो कुरो चाहिँ तपाईँहरूलाई एमाउन्ट फिक्स भएको एमाउन्टहरू हामी आज तपाईँहरूलाई प्रदान गर्नेछौँ क्रमशः तपाईँहरू यहाँनिर रामु मुखिया अनि विनस भुजेल सुशीला राई अनि अन्जु गुरुङका उहाँहरू प्रापक जतिजना परिवार हुनुहुन्छ उहाँहरू यहाँ आइदिनु भयो भने अति नै उत्तम हुनेछ र साथसाथमा तपाईँहरू समाजबाट 1-2 जना कोही प्रतिनिधि हुनुहुन्छ नि तपाईँहरू पनि सँगै त्यहाँनिर बसिदिनु भयो बेस्ट हो र आज हाम्रो प्रथममा हामीले ओरेन्ज भ्याली निवासी रामु मुखिया उहाँलाई क्यान्सरको अलिकति बिमारी छ र उहाँलाई हामीले एउटा हाम्रो एकदम हार्दिक प्रार्थना र शुभचिन्तन सँगसँगै 50,000 अमाउन्ट हामीले राशि उहाँलाई हामीले दिँदैछौँ र यो राशि जुन चाहिँ छ राशि हाम्रा समितिका एकदमै वरिष्ठ हाम्रा केशव महोदय हुनुहुन्छ है अन्त उहाँले नै उहाँकै हस्तान्तरण उहाँबाटै नै होस् भन्ने हामी चाहन्छौँ र रामु मुखिया भाइ छोरा नि फेरि हाम्रो अर्का हाम्रा यसरी नै बिमार हुनुहुन्छ उहाँले पनि सुरुवाती ट्रिटमेन्टमा नै हुनुहुन्छ त्यसले गर्दा हामी उहाँलाई पनि हार्दिक प्रार्थनासँगै शुभचिन्तनसँगै जाति हुने एउटा हाम्रो मनोभावनासँगै फेरि तपाईँहरूको विनाश भुजेलको निम्ति हामीले ट्रिटमेन्ट गरोस् भन्ने हिसाबले 50,000 रुपियाँ फेरि हामी अर्पण गर्दछौँ उहाँलाई दिँदछौँ प्रदान गर्दछौँ र उहाँको आफ्नो भाइ आउनु भएको छ र उहाँले नै यो लिदिने अनि हाम्रो केशर मदैको हस्तकर्मबाट यसको 25% अफ अमाउन्ट हामीले उहाँलाई प्रदान गर्दैछौँ उहाँको नाति आउनु भएको छ नातिनी सरी साथमै ग्राम यो सुधार समाजका गुरुङ हाम्रा सदस्य एकदम कर्मठ सदस्य नै हुनुहुन्छ उहाँलाई पनि हामीले 8,000 रुपियाँको भेट प्रदान गर्दछौँ र सबैजनालाई सुस्वास्थ्यको एकदमै कामना गर्दछौँ हवस् म विजेन्द्र राय है ओरेन्ज भ्याली स्वर्णिम ज्योति समाजको सचिव र आज जति पनि हाम्रा आजको यस कार्यक्रममा संयुक्त समाज बिमारी कल्याण समितिले जति पनि पीडित सदस्यहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई समितिको क्षमता अनुरूप जे जति प्रकारको है राशिहरू प्रदान गरिदिनु भयो र उहाँ यस समितिको मुख्य उद्देश्य नै यही रहिरहेको थियो कि जति पनि पीडित र रोगले ग्रसित मानिसहरूलाई सेवा पुर्याउनु है समितिको मुख्य उद्देश्य थियो यही उद्देश्यलाई शिरोपार राखेर आजको जुन चाहिँ यस कार्यक्रममा उहाँहरूले जति पनि पीडित सदस्यहरूलाई जो सेवा पुर्याउनु भयो है उक्त सेवा पुर्याइदिनु भएकोमा जति पनि यहाँनिर जति पनि राशिहरू यो प्राप्तकर्ताहरू जो हुनुहुन्छ उहाँहरूको तर्फबाट सम्पूर्ण सदस्यहरूको तर्फबाट यस एसएसपिकेएसका सम्पूर्ण कार्यकर्ताहरूलाई अन्तर्हृदयबाट नै हामी है धेरै धन्यवाद दिन चाहन्छौँ किनकि उहाँहरूले प्रदान गरिरहेको राशिले जुन चाहिँ हामीलाई धेरै हदसम्म है धेरै सहयोग पुग्न गएको छ र उक्त सहयोग प्रदान गरिदिनु भएकोमा हामी सम्पूर्ण आज प्राप्त गर्नुभएका सहयोगार्थी जो सदस्यहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट है हाम्रा एसएसबिएसकेका सम्पूर्ण कार्यकर्तालाई हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।